उहाँले वचनको लागि प्रार्थना गर्नुहुन्छ तपाईहरु सबै सहभागी यीशु नाममा से नमस्कार प्रार्थना गरौँ आफ्नो आन्तरिक हृदय हृदय को आफ्नो खोल्न निम्ति परमेश्वरको सहायता निम्ति स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता तपाईको चरणमा हामी आएका छौँ प्रभु तपाईको दैविक शक्ति हामीले र तपाईको प्रकाशको आत्मा जो ज्योतिको आत्मा पठाए दिगो आत्मा पठाए र जीवनलाई तपाईले जसरी तयार गर्नुभएको छ प्रस्तुत गर्नुभएको सहायता गर्नुभएको छ र बुद्धको कुरा बुझ्न पनि परमेश्वर तपाईँ हुनुहुन्छ र बुझ्ने परमेश्वर पनि तपाईँ हुनुहुन्छ र सहायता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ किनभने सबै कुराको स्रोत परमेश्वर तपाईँ हुनुहुन्छ यस बेलामा सानो झुन्डमा तपाईँ बात गर्नुभएको सबैको हृदय दुःख कष्ट पाउने आनन्द शान्ति पाउने सबैको हृदय तपाईँ बात गर्नुहोस् राज गर्नुहोस् हामी किनभने प्रार्थना गर्दछौँ हामी छोटो प्रार्थना आशिष चाहन्छौँ यीशु मुक्तिदाताको नाममा आमेन। धेरै जस्तो संसारमा आज मानिसहरूलाई हैन चर्चा परिचर्चा भइरहेको छ यीशु ख्रीष्टको र किन उहाँको त्यसरी चाहिँ हामीले जन्मोत्सव मनाउँछौँ भन्ने विषयमा चाहिँ धेरैजना मानिसहरूमा अथवा धेरैजना हाम्रो क्रिस्चियन दाजुभाइहरूमा पनि यो कुराको एकदमै चर्चा अनि परिचर्चाहरू भइरहेको छ तर धर्मशास्त्र बाइबलले के भन्दो रहेछ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टको जन्म चाहिँ यही डिसेम्बर 25 तारिक नै हो र क्रिसमस मनाउनै पर्छ भनेर चाहिँ कुनै धर्मशास्त्रमा भनेको छैन तर कुरो चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ मैले बुझेअनुसार र मलाई प्रभुले दिएको प्रकाश अनुसार चाहिँ धेरैवटा के अरे जन्मदिवसहरू अनि धेरैवटा चाहिँ जयन्तीहरू मनाइँदो रहेछ म एउटा तपाईँलाई के सुझाव गर्न चाहन्छु भानुभक्तको के मनाइन्छ जन्म जयन्ती मनाइन्छ अनि त्यहाँदेखि तपाईँको गएर बुद्धको के मनाइन्छ जयन्ती मनाइन्छ अनि तपाईँ अहिले आएर यीशु के मनाउँछ हामीले जन्मदिवस मनाउँछौँ अनि यो विषयमा मलाई धेरै प्रश्न चिन्हहरू भइरहेको छ किन जयन्ती र किन जन्मदिन मनाइन्छ भने चाहिँ मैले प्रकाश बुझिरहेको थिएँ तर मैले बाइबल पढ्दै बाइबल के टाइम जो मरेर फेरि जीवित भएर ऊ आउनुहुन्न उसको के मनाइन्छ जयन्ती मनाइन्छ एकताल मरेपछि फेरि फर्केर आउँदैन नआउने मान्छेको चाहिँ सम्झना एउटा जयन्ती त्यसै कारणले गर्दाखेरि चाहिँ बुद्ध जयन्ती हैन अनि त्यहाँदेखि चाहिँ यस्तो यस्तो किसिमको जयन्तीहरू मनाइँदो रहेछ तर प्रभु यीशु ख्रीष्ट चाहिँ किन उसको जन्म दिवस मनायो भन्दा चाहिँ उहाँ चाहिँ स्वर्गमा के हुनुहुन्छ जीवित हुनुहुन्छ उहाँ मृत्युलाई विजय गरेर मृत्युलाई उहाँले विजय गरेर मृत्युलाई जितेर चाहिँ आज तपाईँ र मेरो लागि त स्वर्गमा ठाउँ बनाउनु चाहिँ यीशु प्रभु उहाँको पिताको बौलीमा हुनुहुन्छ त्यसै कारणले गर्दाखेरि चाहिँ जो मानिस जीवित छ उसको के मनाइन्छ जन्मदिवस मनाइन्छ हालेलुया प्रभुलाई महिमा होस् किन भन्दाखेरि चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अब यो किन चर्चा परिचर्चा भयो किन जन्मदिन मनाउनु पर्यो यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ विशेष गरी तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि है यीशु ख्रीष्टको जन्म कहाँ र कसरी हुन्छ र कहिले हुन्छ र कोद्वारा हुन्छ भन्ने विषयमा धेरै मानिसहरूलाई यो जान्नु जरुरी छ अझै पनि कति प्रयास गरे जानेका छैनन् क्रिसमस मनाउँदैन तर लुकाले यसरी चर्चा गरे कि लुका भन्ने एकजना व्यक्ति छन् अगमवक्ता हुनुहुन्छ होला अगमवक्ताले यसरी चर्चा गरे कि प्रभु यीशुको कसरी जन्मिन्छ उनले यसरी भविष्यवाणी गरे कि के भनेको छ भन्दाखेरि चाहिँ तपाईहरु पढ्न सक्नुहुन्छ एकजना पढ्नुहुन्छ लुका 1 को 34 र 35 मा के भनेको छ खासै त लुका 1 को 26 देखि 25 सम्म छ तर मैले छोटकारीमा भनेको छु किन हामीसँग समय छैन हैन लुका 1 को 34 र 35 एकजना पढ्नुहुन्छ स्वर्गदूतले तिनलाई जवाफ दिएर भने पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पार्नेछ यसै कारण जो जन्मनुहुनेछ म पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाउनुहुनेछ हेर तिम्रो नातेदार
ठिकै छ परमेश्वरको वचन पढ्नुलाई के अरे आशीष दिन्छ है त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ एकमा है पहिला परमेश्वरको यीशु ख्रीष्टको जन्म विषयमा घोषणा गरिएको छ अगमबाडी गरिएको छ अगमबाडी कसरी गरेको छ त यहाँ के अरे लुकाको पुस्तकमा लुका भन्ने एकजना अगमवक्ता हुन् उसलाई परमेश्वरले यस्तो उहाँलाई दर्शन दिनुभयो है र अगमबाडी भयो परमेश्वर चाहिँ कसरी यीशु ख्रीष्ट कसरी जन्मिनुहुन्छ भन्ने विषयमा छ एकजना मरियम भन्ने कन्या स्त्री हुन् है मरियम भन्ने एकजना कन्या स्त्री हुन् ताकि उनको चाहिँ विवाह पनि गरेको थिएन उनको एउटा मगनी चाहिँ गरेको थियो तर उसको विवाह चाहिँ गरेको थिएन उहाँको मगनी चाहिँ गरेको थियो तर विवाह चाहिँ गरेको थिएन तर परमेश्वरले पनि यस्तो मान्छे खोज्नु रहेछ है जसले तपाईलाई र मलाई बनायो त के भनेको छ भन्दाखेरि ए पवित्र पात्र भनेको छ पवित्र पात्र जो मानिस पवित्र छ आत्मामा पवित्र छ हृदयमा पवित्र छ शरीरमा पवित्र छ भने त्यस्तो व्यक्तिलाई त्यस्तो स्त्रीलाई चाहिँ परमेश्वरले चाहिँ चुन्नु हुँदो रहेछ भन्ने तपाईँलाई प्रकाश पार्छ अरू पनि धेरै खेलाडीको मरियम जस्तो किन मरियममै आयो त भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यहाँनिर गाब्रिएल भन्ने एकजना स्वर्गदूत आएर भन्नुभएको स्वर्गबाट चाहिँ गाब्रिएल भन्ने स्वर्गदूत आउनुभएको छ आएर ए पवित्र पात्र मरियम है तिमीले अब गर्भधारण गर्ने छौ भनेर चाहिँ भनेको छ अनि मरियममा ठुलो एउटा मुकुस भयो मलाई ठुलो जिज्ञासा भयो म कसरी विवाह नगरेको मान्छेमा गर्भवती हुन्छु भनेर चाहिँ उसले गाब्रिएल भन्ने स्वर्गदूतलाई प्रश्न राखिन् ए स्वर्गदूत म कसरी चाहिँ म विवाह नगरेको औरत चाहिँ कसरी म गर्भवती भएर चाहिँ मैले पुत्र जन्माउँछु भन्दाखेरि चाहिँ गाब्रिएल भन्ने स्वर्गदूतले के भने भन्दाखेरि चाहिँ नडराउ मरियम नडराउ तिमीमा पवित्र परमेश्वरको छाया चाहिँ तिमीमा परिसकेको छ नडराउ मरियम तिमीमा चाहिँ पवित्र परमेश्वर सर्वशक्तिमान परमेश्वरको छाया चाहिँ तिमीमा परिसकेको छ त्यसै कारणले गर्दाखेरि चाहिँ तिमीले एउटा बालक जन्माउने छौ र उसको नाम चाहिँ के राखिनेछ इमानुएल राखिनेछ इमानुएलको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ पिता परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ आमेन किन भन्दाखेरि चाहिँ तपाईलाई एउटा सानो दृष्टान्त भन्न चाहन्छु हामी यतिजना मानिसहरू छौँ अहिले यतिजना हामी बसेका छौँ तपाईँ र मेरो बिचमा एउटा कुनै बाघ अथवा भालु आयो भने के गर्छौँ बाघ छ हामी डराउँछौँ हामी त्रासित हुन्छौँ त्यसै कारणले गर्दाखेरि चाहिँ यो उहिलेका बुढापाका कान पनि गर्नुपर्छ किन भन्दाखेरि बाघको बथुमा बाघे भालुको बथुमा भालु नै हुन्छ भेडाको बथुमा भेडै हुन्छ प्रिय मित्र परमेश्वरले योजना गर्नुभयो आज मानिसको पाप क्षमा गर्नको लागि चाहिँ के गर्नुपर्छ मानिसले गर्नुपर्छ यीशु ख्रीष्ट भनेको चाहिँ 100% 100% उहाँ चाहिँ मानिस हुनुहुन्छ 100% उहाँ चाहिँ हुन्छ गड पनि हुनुहुन्छ बाइबलले यसरी पुष्टि गरेको छ धेरैजना मानिसहरूको जिज्ञासाहरू छ मलाई धेरैजना प्रश्न गरे 2013 वर्ष अगाडि यीशु ख्रीष्ट जन्मेको त्यो 2013 वर्षभन्दा के थियो भन्ने कुराहरू पनि गरे तर मैले त्यसको विषयमा मैले बाइबल अध्ययन गरेँ मैले बाइबल के पाएको भन्दाखेरि यीशु ख्रीष्ट 2000 अगाडि वर्ष 13 वर्ष अगाडि जन्मिनु भयो र त 16 भयो यो त 16 वर्ष अगाडि उहाँ जन्मिनु भयो तर त्यो यीशु ख्रीष्ट जन्मिनु भन्दा चाहिँ 750 वर्ष अगाडि चाहिँ यसै अनि अगमवक्तालाई पनि अगमबाडी भएको थियो संसारमा चाहिँ कन्याबाट चाहिँ एउटा मुक्तिदाता जन्मिन्छ उसबाट मात्र उद्धार अनि मुक्ति संसारका मानिसले पाउनेछन् भनेर चाहिँ यशाया अगमवक्ता यीशु ख्रीष्ट जन्मिनु भन्दा 2016 वर्षमा प्लस तपाईले 750 वर्ष गएको कति भयो त्यति वर्ष अगाडि चाहिँ यीशु ख्रीष्ट जन्मिनु भन्दा अगाडिको संसारमा चाहिँ तपाईँ के भएको थियो अगमबाडी भएको थियो अझै परमेश्वरले जब परमेश्वरले यो संसारलाई बनाउनु भयो संसारलाई सृष्टि गर्नुभयो आकाश बनाउनु भयो पृथ्वी बनाउनु भयो तारा मण्डल बनाउनु भयो है सबै कुरो बनाउनु भयो त्यसपछि परमेश्वरले उत्पत्ति 3 पक्ष के भन्नुभएको छ अब मानिस म एउटा मानिस खडा गर्नेछु र त्यसले चाहिँ के गर्नेछ सर्पको टाउको च्याउनेछ भन्नुभएको छ म एउटा मानिस सृष्टि गर्नेछु तपाईहरु पढ्नु उत्पत्ति 3 को एकजना पढ्नुहोस् न 3 को 1 क्लास मलाई त्यो थाहा भयो त्यहाँ पनि भन्नुभएको छ त्यतिखेर पनि परमेश्वरले संसारलाई सृष्टि गर्नुभन्दा अगाडि नै यीशु ख्रीष्ट आउने बारेमा चाहिँ उहाँले घोषणा गर्नुभएको छ अगमबाडी गर्नुभएको छ मानिसको पुत्र संसारमा जन्मिनेछ अनि उसबाट चाहिँ मुक्ति पाउनेछन् उसबाट उद्धार पाउनेछन् भनेर चाहिँ प्रिय मित्र आज बाइबलले पुष्टि गरेको छ सबै धर्मशास्त्रले सबै कुराले सबै ठाउँमा यो कुरालाई पुष्टि गरेको छ है मानिसको पाप क्षमा गर्न चाहिँ मानिस आउनुपर्छ परमेश्वर भनेको को त भन्दाखेरि चाहिँ यो दुईटा कुराहरू छन् नि चाहिँ
धेरैजना यीशु ख्रीष्टको परमेश्वरको भन्ने कुरा पनि यहाँ पनि धेरै धेरै अन्तर छ। परमेश्वर पिता जो हुनुहुन्छ उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, जसले संसारलाई सृष्टि गर्यो, जसले संसारलाई सिर्ज्यो र तपाईँ र मलाई आफ्नो स्वरूप र आफ्नै प्रतिमा बनाउनुभयो, उहाँ चाहिँ परमेश्वर पिता हुनुहुन्छ। जो पिताले पुत्र पठाउनु भयो यीशु ख्रीष्ट स्वयं उहाँको पवित्र आत्माद्वारा चाहिँ उहाँ गर्भधारण गरेर चाहिँ तपाईँ र मेरो पाप क्षमा गर्नलाई चाहिँ आउनुभयो है। अब तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, यीशु ख्रीष्ट संसारमा किन आउनुभयो भन्ने कुरा चाहिँ यो तिनको 15 म तर त्यही स्त्रीमा गर्नेछु, तेरा सन्तानबाट स्त्रीका सन्तानमा पनि स्वतन्त्र सृष्टि गर्नेछु, जसले गर्दा त्यस्ता सन्तानहरूले तेरो टाउको उच्याउनेछन् र तेरो सन्तानले पनि तिनीहरूको मुखमा बस्नेछन् है। यो संसार सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरले अगममुक्ता गर्नुभयो, अगमबाडी गर्नुभएको छ। एउटा स्त्रीबाट म चाहिँ के गर्नुहुनेछ, पुत्र जन्माउनेछु है, सृष्टि गर्नेछु र तेरो र त्यो स्त्रीको बिचमा म के गर्नेछु, दुश्मनी ल्याइदिनेछु। साँच्चै रात तपाईँ हामी सोच्नु सर्प र हाम्रो बिचमा कति दुश्मनी छ। धेरैजना मान्छेले बुझ्नु चाहन्छ शैतान शैतान भन्छन्, क्रिस्चियनले चाहिँ हामीलाई शैतान भन्छन् भन्दा धेरै ठाउँमा हामीले पनि बुद्धमा आउनु भयो सत्य भित्र यो कुरो के रहेछ भन्दाखेरि शैतान दुष्ट सर्पलाई भन्छ। किन भन्दाखेरि चाहिँ सत्य युगमा चाहिँ जब परमेश्वरले बनाउनुभयो सर्प चाहिँ धुर थियो, धुर भनेको चतुरो थियो, धेरै बुद्धिवान थियो र मानिसलाई आज यो पापमा फसाउने यो मृत्युमा फसाउने चाहिँ सर्पले गरेको, सर्पले यो योजना रचेको कारणले गर्दा सर्पलाई चाहिँ दुष्ट भनिन्छ, दुष्ट। अनि परमेश्वरले त्यतिखेर चाहिँ सर्पलाई श्राप दिनुभएको छ, तैँले चाहिँ तेरो जन्मभरि तेरो चाहिँ पढन्तोसम्म तैँले चाहिँ तेरो छातीले घिस्राइनु परोस् भनेर सर्पलाई चाहिँ परमेश्वरले चाहिँ श्राप दिनुभयो। अनि स्त्रीलाई तैँले तेरो नानी जन्माउँदाखेरि पछि एक मृत्युको मुखमा पर्नुहुन्छ, फेरि बिक्री परोस् मृत्युमा। आज विचार गर्नुहोस्, हाम्रो आमा दिदी पनि जानुहुन्छ, छोराछोरी जन्माउनु कति साह्रो पर्छ, बा मर्नु कि बा बाँच्नु थाहा छैन। किन भन्दाखेरि परमेश्वरले अगाडि नै श्राप दिइसक्नु भएको छ। अनि मानिसलाई चाहिँ तैँले तेरो सन्तानलाई तेरो परिवारलाई तैँले भूमिबाट चाहिँ तैँले उन्नहरू उब्जनी गरेर तेरो 10 महिना खरा तेरो 10 महिना पसिना चुहाएर चाहिँ तैँले तेरो परिवारलाई पाल्नु परोस् भनेर परमेश्वरले अगाडि सबै कुरा दिनुभएको छ है। त्यसै कारणले गर्दा त्यही कुरा चाहिँ आज तपाईँले म भोगिरहेको छु। अब यूहन्ना 3:16ले के भन्छ भन्दाखेरि चाहिँ एकजना पढ्नुहोस्, यीशु ख्रीष्ट को हुनुहुन्छ, यीशु ख्रीष्ट संसारमा आउनुभयो र उहाँलाई हामी किन मान्दछौँ भन्ने कुरा चाहिँ स्पष्ट पारिएको छ यूहन्ना 3:16 अनुसार। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसलाई अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। अनन्त जीवनको अर्थ ठुलो छ। किनभने संसारमा यस्तो प्रेम गर्नुभयो, संसारलाई यस्तो माया गर्नुभयो। प्रेमको अर्थ माया है, परमेश्वर देखाउने अनुग्रह तपाईँ र मेरो प्रति। आज हामी मानिसहरू पापी थियौँ संसारमा, परमेश्वरले उहाँको महिमा अनि उहाँको प्रशंसा गर्नुको लागि उहाँलाई चाहिँ महिमा गर्नुको लागि हामीलाई बनाउनु भएको थियो। तर त्यो जुन इच्छाले उहाँले हामीलाई बनाउनु भएको थियो त्यो इच्छा बमोजिम हामी हिँड्यौँ न। संसारमा हामीले पाप गर्न थाल्यौँ, नराम्रो कामहरू गर्न थाल्यौँ, ढाक्न थाल्यौँ, छोड्न थाल्यौँ, एकअर्काको ज्यान लिन थाल्यौँ। त्यस पछाडि पिताले सोच्नुभयो होइन यी मानिसलाई त मैले त मेरो महिमा अनि मेरो प्रशंसा गर्नुको लागि चाहिँ मैले बनाएको थिएँ। आज संसार के भयो, पापमयपट्टि गयो, पापमय स्वभावपट्टि गयो। अब मैले संसार बचाउनु पर्छ भन्ने परमेश्वरलाई पितालाई थाहा भयो। अनि उहाँबाट थाहा भएपछि उहाँले के गर्नु पर्छ भन्दाखेरि चाहिँ उहाँले पवित्र आत्माद्वारा मरियमको गर्भमा चाहिँ एउटा बालकलाई चाहिँ सृष्टि गर्नुभयो। अनि यीशु ख्रीष्ट संसारमा आएर तपाईँ र मेरो पापको लागि चाहिँ के गर्नुभयो, बलि हुनुभयो, मर्नुभयो है। परमेश्वरले हामीलाई के सिकाउनु भएको छ, यीशु ख्रीष्ट यीशु ख्रीष्ट यीशु ख्रीष्ट यीशु ख्रीष्ट हुन्छ हामी। तर प्रियजनौ यीशु ख्रीष्टको भयमा बस्नु र यीशु ख्रीष्टलाई पछ्याउनु चाहिँ सबैभन्दा ठुलो धर्मशास्त्रले के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एकअर्कालाई प्रेम गर्नु। संसारको धर्मशास्त्र जसैले पनि जुनै धर्मले के सिकाउँछ भन्दाखेरि चाहिँ धर्मले के सिकाउँछ, प्रेम गर्ने सिकाउँछ, एकअर्कालाई दया माया सिकाउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ तिमीले बाहिर अशुद्ध हौ, हामी बाहिर नराम्रो तर भित्र आत्मामा चाहिँ हामी के हुनु पर्यो, राम्रो शुद्ध हुनु। किन भन्दाखेरि हामीले आत्मा बचाउनको लागि चाहिँ आज यो मण्डलीमा आएका छौँ। हामीले आत्मा बचाउनको लागि चाहिँ हामीले वचन कीर्तन गाएका छौँ। आज यो त्यतिकै हामी रमाइलो गर्न उफ्रिन आएको हौ न। हामीले अनन्त जीवनको लागि चाहिँ मेरो अनन्त जीवन चाहिँ नाश नहोस्,
भन्ने हेतुले आज तपाईले यो मण्डलीमा आएका छौँ। यो वचन हामीले सुनेका छौँ। हेर्नुहोस् वचनको यति शक्ति छ, वचनको यति शक्ति छ भन्ने कुरो मैले पत्तो लगाएको छु है। असल जीवनको रुख जसले राम्रो भन्छ त्यसले चाहिँ जीवनको रुख पाउँछ, तर जसले खराब बोल्छ त्यसले चाहिँ मृत्युमा पुर्याउँछ। तपाईलाई म भन्न चाहन्छु हामी काहीँ जान्छ बिरामी हेर्न है, अनि गएर कम्मै अस्ति भन्दा त सकिएको गएछ त गरिदिउँ भने ऊ सकिन्छ, उसले हरेस खान्छ। अब मेरोमा फेरि अब सकिएछ उसले त्यसरी सोच्छ। तर जस्तो सारा अप्ठ्यारो के भयो, तिमी त अस्ति आएर हेरेको त धेरै फेरेछौ त नानी, धेरै राम्रो भएछौ है, तिमीमा त धेरै मैले त उज्यालो हुन पनि देखेँ। नडर तिम्रो साथमा परमेश्वर हुनुहुन्छ भनिदियो भने उसलाई मृत्युमा गयो तिमीले के हुन्छ, उसलाई जीवन आउँछ। त्यसले गर्दा बोल्नु चाहिँ हामीले धेरै धेरै कुरो पुर्याएर अनि जुन भनौँ न एउटा समयलाई मध्यनजर राखेर कुन परिस्थिति कुन कुरा बोल्नुपर्छ त्यो कुरा ख्याल गर्नुपर्छ र असल कुरो जीवन रुख है। अनि यहाँ यति मात्रै भनेको छैन, अनि त्यहाँदेखि चाहिँ पत्ताले पनि मृत्युहरूलाई के भन्छ कमाएर काम अनुसार इन्साफ भयो, काम अनुसार इन्साफ भयो। कस्तो काम गरेको छौँ त अब परमेश्वरले चाहिँ इन्साफ चाहिँ त्यहाँ माथि गर्नुहुन्छ। आज यो मण्डलीमा आएर हामीले कस्तो काम गरेको छौँ, के गरेछौँ, त्यसको इन्साफ चाहिँ त्यसको पैसा चाहिँ त्यसको भनौँ न कमाइको फल चाहिँ हामी माथि पाएका छौँ है। अनि काम अनुसार गर्नुभयो। मृतक पत्ताल अनि मृतक र पत्ताल अग्निकुण्डमा फालियो। मृतक र पत्ताल चाहिँ कहाँ फालियो, अग्निकुण्डमा फालियो। अग्निकुण्डमा फालियो। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ अग्निकुण्डमा फालियो जसको नाम जीवनको पुस्तकमा लेखिएको थिएन, जसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको थिएन। त्यसै कारणले गर्दाखेरि हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेख्नको लागि बाटो सत्य र जीवन मै हुँ भनेर को आउनुभयो, यीशु ख्रीष्ट आउनुभयो है। जसले पितालाई चिन्छ उसले पुत्रलाई पनि चिन्नेछ, जसले पुत्रलाई चिन्छ उसले के गर्छ, पितालाई पनि चिन्नेछ भन्छ बाइबलले धर्मशास्त्र भनेको छ। अल्फा अनि ओमेगा, अल्फा अनि ओमेगा सुरु अनि अन्त्य चाहिँ को हुन्छ, परमेश्वर हुनुहुन्छ। अल्फा अनि ओमेगा सुरु अनि अन्त्य, हुनुहुने अनि हुन आउने पनि उहाँ नै हुनुहुन्छ। उहाँभन्दा सर्वश्रेष्ठ, उहाँभन्दा विराजमान कोही छैन। म एउटा कुरो स्पष्ट गर्न चाहनु पर्यो है। म एउटा कुरो मलाई परमेश्वरले बोल बोल भन्नुभयो। धेरै जस्तो मानिसहरूको मुखमा मूर्ति पूजा गर्छ, तर राम्रो बाइबल पढेर हेर्नुहोस् मूर्ति पूजक कसलाई भनेको त्यो हामीले बुझ्नु जरुर छ। अरू मानिसलाई तैँले मूर्ति पूजक भन् भनेको होइन, तैँले चाहिँ त्यो काम नगर्नु भनेको। तर हामी चाहिँ के गर्छौँ, अर्कालाई भन्छौँ। अनि ठुलो विवाद छ हाम्रो समाजमा, हाम्रो मण्डलीमा अनि हाम्रो परिवारमा है, ठुलो विवाद छ। आफूले जान्नु पर्यो नि विवाद है। हामीलाई त नगर, अरूलाई त नगर भन्नु होइन। अर्काको निन्दा नगर, अर्काको खोजी नगर भनेको छ। अर्काको जेसै खोजी नगर, आफू ठिक ठाउँको त्यो भनेको। यस्ता ज्ञान यस्ता बुद्धिहरू सिकाएर यीशु ख्रीष्ट तपाईँले मेरो निम्ति कहाँ जानुभयो, कल्भरी क्रुसमा जानुभयो है। परमेश्वरलाई महिमा भएको छ। हालेलुया। अब अनि परमेश्वर कसरी आउनुभयो भन्ने कुरा चाहिँ तपाईँको दोस्रो सामुएल 12 को दोस्रो सामुएल 7 को 12 यसरी भनेको छ है। दोस्रो सामुएल 12 को 7 यसरी भनेको छ है। त्यहाँनिर एकजना दाउद भन्ने राजा हुनुहुन्छ, दाउद राजा हुनुहुन्छ है। अनि दाउद राजा हुन्छ, उहाँको एउटा त्यहाँ सहर हुन्छ, त्यहाँनिर एउटा नतान भन्ने अगमवक्ता हुनुहुन्छ। ती नताना भन्ने अगमवक्ताद्वारा पनि परमेश्वरले बोल्नु भएको छ। के भन्नु भएको छ भन्दाखेरि चाहिँ 12 अनुसार यसरी भनिएको छ है। 12 अनुसार तेरै सन्तानबाट यसरी, तेरै सन्तानबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु। तेरै सन्तानबाट तेरै है शरीरबाट एकजना उत्तराधिकारी हुने चाहिँ म उठाउने छु। त्यसको राज्य स्थिर गराउनेछु, त्यसको राज्य स्थिर गराउनेछु। कहिले त ढल्ने छैन, कहिले डगाउने छैन। जसले उसलाई पछ्याउने छ उनी कहाँ जानेछ, अनन्त जीवनले पाउनेछ। परमेश्वरको वचन परिसर छ। अगमवक्ता मिसले अगमबाडी गरेका छन् हो। अनि फेरि यहाँ हेर्नुहोस्, त्यही दोस्रो सामुएल 7 को 14 पदले के भनेको छ भन्दाखेरि चाहिँ
पदअनुसार त्यसको पिता म हुनेछु र त्यो मेरो छोरो हुनेछ। आमेन। त्यसको पिता चाहिँ म हुनेछु अनि त्यो मेरो छोरो हुनेछ। यीशु ख्रीष्टको पिता चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ है, अनि त्यो यीशु ख्रीष्टको के अरे पिता चाहिँ के हुनुहुन्छ म हुनेछु अनि परमेश्वर पहिला नै बोल्नुभएको छ है, पहिला नै बोल्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले अनन्त जीवन पाएका छौँ, अनन्तको परमेश्वर पाएका छौँ है। हामीले अनन्तको जीवन हामीले विनाशमा हामीले हाल्न खोजिरहेका छैनौँ। हामीले धेरै सोच्नुपर्छ, धेरै पर्छ परमेश्वर को हुनुहुन्छ, यीशु ख्रीष्ट को हुनुहुन्छ, यीशुलाई पछि हामीले के पाइन्छ भन्ने विषयमा चाहिँ अध्ययन गर्नुपर्छ बाइबल, अनि मात्र त्यो कुराहरू पाइन्छ भनेको छ वाचनले। जब तिमीले खोज्छौ अनि तिमीले खोज्छौ त भेटाउनेछौ, माग त तिमीले के गर्छौ पाउनेछौ। अनि मैले त सोध्थेँ खोज भेटाउनेछौ, माग त पाउनेछौ, अनि के पैसाको खोज्नु लाऊ, केही पो माग्नु लाऊ भन्ने म चाहिँ तर होइन रहेछ। जब तिम्रो वचनहरू खोज्छौ तिमीले पाउनेछौ, भेटाउनेछौ। जब तिमीले परमेश्वरसँग माग्छौ तिमीले के पाउँछौ प्रकाश पाउनेछौ। जति हामी बाइबल पढ्छौँ, जति हामी धर्मशास्त्र पढ्छौँ प्रेमिकहरू, त्यति हामीलाई प्रकाश आउँछ, त्यति हामीलाई राम्रो कुराहरूले हाम्रो शरीरमा, हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा आउँछ है। अनि म चाहिँ भन्दै खोज त भेटाउनेछौ, माग त पाउनेछौ। मलाई त घरबाट पनि तिर्ने पुगेन, मलाई यता पनि पुगेन, मलाई सबै कुरा आवश्यक थियो तर कहिले हुँदैन छ। अब अनि येशू ख्रीष्टको अगमबाडी हामीले भन्यौँ है। मत्ती हैन लुकाको पुस्तकमा अनि त्यसपछि सामुएलको पुस्तकमा यस्तैको पुस्तकले सबैले चाहिँ येशू ख्रीष्ट आउने बारेमा के गर्नुभएको छ अगमबाडी गर्नुभएको छ है। अनि मत्ती 1:18 पदमा चाहिँ जन्मेको कुरा दिएको छ। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ येशू ख्रीष्टको को हुनुहुन्छ। येशू ख्रीष्ट मरियमको पुत्र हुनुहुन्छ र मरियम परमेश्वरले हामी प्रति दिनुभएको एक उपहार स्वरूप हुनुहुन्छ है। परमेश्वरको यीशु ख्रीष्ट को हुनुहुन्छ। यीशु ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, मरियमको गर्भद्वारा जन्मिनु भयो अनि परमेश्वरले तपाईलाई मेरो पापको निम्ति चाहिँ एकमात्र पुत्र दिनुभयो, हामीलाई त्यो उपहार स्वरूप दिनुभएको छ। हाम्रो पापको बन्धनबाट उहाँले चाहिँ दिनुभयो, हामीलाई मुक्ति गराउनु भयो। हालेलुया। अनि येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्न खोजेको छु। जसले येशूलाई पछ्याउँछ, जसले येशूलाई विश्वास गर्छ, ऊ चाहिँ कहिले मरेको छैन, अनन्त जीवन पाउनेछ र उहाँ चाहिँ हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता हुनुहुन्छ है भन्ने कुरा यूहन्नाले स्पष्ट पारिएको छ। भन्ने कुरा चाहिँ यूहन्नाले स्पष्ट पारेको छ भन्ने चाहिँ मैले तपाईलाई भने यूहन्ना के भन्छ परमेश्वरले यस्तो प्रेम गर्नु संसारलाई उहाँले आफ्नै मात्र पुत्र पनि तपाईलाई निम्ति दिनुभयो भने चाहिँ यूहन्नाले स्पष्ट पारेका छन्। अब यहाँ एउटा ठुलो कुरो छ, मैले यसरी लेखेको छु। परमेश्वर मानिसहरूको खाल्टोको साँगो बन्नुभयो। परमेश्वर चाहिँ मानिसहरूको साँगोको खाल्टो बन्नुभयो भने के हो? साँगो भनेको तपाईलाई कति थाहा छ, कति थाहा छैन, नानीलाई थाहा छैन। साँगो भनेको चाहिँ पुल है, पुल। परमेश्वर चाहिँ मानिसहरूको साँगोको एउटा के भन्नुभयो, खाल्टोको साँगो बन्नुभयो। ठुलो खाल्टो थियो हाम्रो बिचमा, पाप थियो हैन। हामी अनन्त जीवनबाट चाहिँ हामी बाहिरिसकेका थियौँ, हामीले परमेश्वरको प्रेमबाट हामी अलग भइसकेका थियौँ। तर येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति के हुनुभयो, पुल बन्नुभयो। हाम्रो निम्ति के हुनुभयो, पुल बन्नुभयो र हाम्रो पापको छुटकाराहरू सबै कुरो उहाँ कोर्राको चोटमा उहाँले कोर्रा खाएर आज हाम्रो पापलाई छुटकारा दिनुभयो। कल्वरी क्रुसमा टाँगिएर पिताको बलिदान दिनुभयो। आमेन। साँगो बन्नुभयो। अनि यूहन्ना 1:18 येशू मानिस जातिलाई पिताबारे घोषणा गर्न र प्रकट गर्न आउनुभयो। येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दाखेरि चाहिँ उहाँको पिता चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ जसले हामीलाई सृष्टि गर्नुभयो, जसले आकाश पृथ्वी सारा तारा ब्रह्माण्डहरू उहाँले सृष्टि गर्नुभयो। उहाँको बारेमा मेरो पितालाई जसले चिन्दछ त्यसले पुत्रलाई चिन्छ, मेरो पितालाई जसले चिन्नेछ त्यसले चाहिँ अनन्त जीवन पाउनेछ। त्यो नरक कुण्डमा फालिनु पर्दैन, ऊ त्यो कहिले पनि नजल्ने आगोमा फालिनु पर्दैन भनेर चाहिँ येशू ख्रीष्ट आफ्नो पिताको घोषणा गर्न र पिताबारे बताउनु तपाईलाई मलाई बताउनु चाहिँ उहाँ यहाँ संसारमा आउनुभयो। उहाँ हाम्रो साँगो भन्नुभयो। अनि त्यही साँगो भएको कारणले गर्दा बाटो सत्य जीवन चाहिँ म हो, म जसले के भन्छ बाटो सत्य जीवन म हो, जो बाटो सत्य जीवन चाहिँ म हो। अनि के भन्छ
म बाहेक अरू कोही पनि पिताको नजिक हुन सक्दैन। म चाहिँ एउटा सानो तिमीको पुलो तिमीको म एउटा बाटो तर मलाई जसले पछ्याउँछ त्यो चाहिँ मेरो पिताको आनन्दसँगले बस्नुपर्छ भनेर भन्नुभएको छ। अब लुका अघि मैले नाम पढाएको लुका 1:34 अनुसार लुका 1:34 अनुसार के भनेछ भन्दाखेरि चाहिँ मरियमले गर्भ यो ठुलो प्रसङ्ग हो। लुका 1:34 अनुसार मरियमले स्वर्गदूतलाई बडो संवेदनशील हुनुहुन्छ त्यहाँ मरियमले स्वर्गदूतलाई बडो संवेदनशील प्रश्न गरी बडो संवेदनशील एकदम नम्र भएर विनम्र भएर स्वर्गदूतलाई चाहिँ मरियमले प्रश्न गरिन् अनि कि उनी कसरी गर्भवती हुन सक्छिन् म कसरी गर्भवती हुन सक्छु स्वर्गदूत मलाई तपाईँले भनिदिनुहोस् एकदम नम्र भएर संवेदनशील भएर मरियमले त्यो स्वर्गदूतलाई सोध्यो। अब त्यतिखेर के भन्छ अघि पनि मैले तपाईँलाई भनिसकेको थिएँ जब कि उनको विवाह नै भएको थिएन विवाह नभएको केटी कसरी गर्भवती हुन्छ अचम्म मरियमले यो कुरो सोध्यो मेरो चाहिँ म कसरी गर्भवती हुन्छु। अब के भनेछ भन्दाखेरि चाहिँ उनी त्यस कुरोले उनको पवित्रतामा दाग मात्र लाग्न सक्छ। एउटा चाहिँ अन्य केटीलाई चाहिँ कति गर्भवती भइस् भन्दै भने उसको इज्जतमाथिमा दाग लाग्छ है। उसले त्यो सोच्यो म विवाह गर्छु मलाई कसरी चाहिँ त्यसको दूत गाब्रिएल म कसरी चाहिँ म गर्भवती हुन्छु भनेर चाहिँ उसले सोधी। अब गाब्रिएलले स्वर्गदूतले के भन्यो भन्दाखेरि चाहिँ लुका 1:35 अनुसार है स्वर्गदूतले मरियमलाई भने स्पष्टसँग भने कि ती बालकका पिता पवित्र आत्मा हुनुहुन्छ। ती बालकका पिता चाहिँ नडर मरियम तिमी पवित्रतामा चाहिँ दाग लागेको छैन जो बालक जन्मिएर छन् उसको पिता चाहिँ हुनुहुन्छ पवित्र आत्मा परमेश्वर जसले आकाश र पाताल सारा ब्रह्माण्डहरू सृष्टि गर्नुभयो अल्फा र ओमेगा उहाँ चाहिँ स्तुति हुन्छ पिता हुनुहुन्छ भने परमेश्वरले स्वर्गदूतले घोषणा गरे अनि घोषणा गरे पछाडि चाहिँ आज यीशु ख्रीष्ट तपाईहरुले मेरो निम्ति बलि भयो तपाईले मलाई यो पापको बन्धनबाट छुटाएर दिनुभयो। अनि यसरी भनेको छ फेरि यसाया 1:7 पदले के भन्छ 7 पद अनुसार के भन्छ भन्दाखेरि एउटा यस्तो भविष्यवाणी भयो जसद्वारा येशू मानिस भएर जन्मनु भयो यस्तो भविष्यवाणी भयो जसद्वारा येशू चाहिँ मानिस भएर जन्मनु भयो। अघि मैले भन्दै थिएँ मानिसको मानिस आउनुपर्छ भेडाको भेडा भेड्याउनुपर्छ मित्र किनकि यहाँ बाघ भालु भएर हामी भाग्छौँ डराउँछौँ हामीले हाम्रो पाप सक्दैन है अनि अनुसार मानिस भएर आउनुभयो किनकि हेर्नुस् न मेरो प्रश्न छ किनकि परमेश्वरको स्वरूपमा येशू अनन्त परमेश्वरको स्वरूपमा आफ्नै स्वरूप आफ्नै पर्फेक्ट चाहिँ परमेश्वर कि अनन्त हुनुहुन्थ्यो। स्वरूप भन्ने बित्तिकै एउटा तपाईँलाई उदाहरण दिन्छु म कस्तो छु भन्ने कुरो चाहिँ मैले ऐनामा राखेर थाहा हुन्छ म यस्तो छु त्यस्तै नि जस्तो ऐनामा राखेर त्यस्तै परमेश्वर उहाँका मानिस चाहिँ तपाईँ र मेरो निम्ति पठाउनु भयो है जीवनको मुक्तिदाता भनेर चाहिँ अनि जन्मबाट अनन्त हुनुहुन्छ अनि जन्म नसक्नुहुन्छ भन्ने सत्य प्रकट गरियो अनि जन्म नसक्नुहुन्छ भन्ने कुरो पनि सत्य प्रकट गरियो। अब मैले सदा फेरि यसाया 8:7 अनुसार यसै भनेको छ परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुभयो हेर कन्याले गर्भ धारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्। परमेश्वर स्वयं आफैले भन्नुभयो हेर अब कन्याले चाहिँ गर्भ धारण गर्नेछिन् अनि उसले एउटा पुत्र जन्माउनेछन् त्यो पुत्रले तिनीहरूको उद्धार निम्ति गर्नेछन् भनेर चाहिँ परमेश्वर स्वयं आफैले बोल्नुभयो है बोल्नुभयो। यसरी चाहिँ परमेश्वरको जन्म सृष्टि भयो यसरी परमेश्वर आउनुभयो यो चाहिँ जन्म र उहाँको भविष्यवाणी भयो है जन्म र भविष्यवाणी। अब परमेश्वरले संसारमा के गर्नुभयो त अलिकति छ मेरो वचन तपाईँले सुनिदिनुहोस् है तपाईँलाई अल्छी लाग्यो होला मलाई आइरहेको छ अलिकति छ किन वचन भनेको वचन हो जब हामी वचनमा रहन्छौँ तब हामीले वचन सुन्छौँ हामीले जीवन पाउँछौँ हामीले वचन सुन्छौँ हामी जीवन पाउँदैनौँ। मैले एउटा ठुलो कुरोमा ठगेको छु नेपालमा यो कुरोहरू मलाई अहिले आइरहेको छ म पढ्ने थिएँ त्यतिखेर चाहिँ काउन्सिलिङ बोर्डमा बोलाइयो अफिसमा अन्त के भन्यो भन्दाखेरि चाहिँ ल भोलि चाहिँ तपाईँको परिवारको मिटिङ छ जो यो मिटिङमा भेला हुन्छ जो यहाँ आउने छ उसले चाहिँ 100 रुपियाँ पाउनेछ भनेर तोकेर राखेको थियो। तर मैले ध्यान दिएँ त्यस कुरामा चाहिँ म अर्कै विषयमा थिएँ म अर्कै विषयवस्तुमा थिएँ मैले त्यो सुनिनँ भोलिपल्ट म गइनँ तर स्वयं मेरो साथी लिला हुनुहुन्थ्यो उहाँ गएर जानुभएछ मलाई 100 रुपियाँ लिएर आउनुभयो
अनि यो पैसा कहाँबाट आयो सर भनेर सोधेँ मैले। होइन हिजो तपाईँले सुन्नु भएन, त्यो मिटिङमा हामीलाई बोलाएको थियो तर तपाईँ त्यहाँ जानु भएन अनि तपाईँले पाउनु भएन भन्दाखेरि म त्यहाँ ठकेँ नि। मैले धेरै ध्यान राखेर मात्रै यसरी पाउँथेँ नि। यो सुन्नमा चाहिँ र बुझ्नमा चाहिँ धेरै हामीले ध्यान दिनुपर्ने रहेछ। जब हामी सुन्दैनौँ अनि बुझ्दैनौँ भने हामीले केही पनि पाउँदैनौँ है। यो चाहिँ हामीले अरूले जीवन यसो गरेर जे तिमीहरूले रोप्नेछौ त्यो रोपेको फलको कटनी चाहिँ कहाँ गर्नेछौँ? स्वर्गमा गर्नेछौँ। आज चाहिँ हामी रोप्दैछौँ, फल रोप्दैछौँ, यसको कटनी चाहिँ हामी स्वर्गमा गर्नेछौँ। अघि मैले भने हामी त्यतिकै आएको हौँ, हामी परमेश्वरको दिव्य वचन सुन्नको लागि र वचनबाट हामी परिवर्तन हुनको लागि आज हामी आएको छौँ। वचन सुन्न अनि वचनबाट परिवर्तन। अनि परमेश्वरले आज के गर्नु भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एफिसी 2:5 मा के भन्छ भने है अनुसार तिनीहरू मन पनि येशूको जस्तै हुनुपर्छ। एफिसी 3:2-5 तिनीहरूको मन पनि येशूको जस्तै हुनुपर्छ। आज तपाईँ र मेरो मन पनि कस्तो हुनु पर्यो? येशूको जस्तै हुनु पर्यो। येशू कस्तो हुनुहुन्छ त भन्दाखेरि उहाँ एकदम कोमल हुनुहुन्थ्यो, सहनशीलता हुनुहुन्थ्यो, धैर्यता हुनुहुन्थ्यो, सर्वशक्तिमान हुनुहुन्थ्यो। त्यस्तै तपाईँ र मेरो मन पनि हुनु पर्यो। अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ उद्धार गर्न र भलाइ गर्न तिम्रो कहिले पनि थाहा है, कहिले पनि गलत र हामी चाहिँ कहिले पनि अर्कालाई सेवा गरेर अर्काको उपकार गरेर हामी बोल्नु हुँदैन। यदि हामी वचनमा रहन्छौँ भने वचनलाई पालन गर्छौँ भने चाहिँ हामीले कहिले गर्नु हुँदैन, कहिले थाहा हुँदैन। जब हामी गर्छौँ हामी यसो हुँदैनौँ, जब हामी गर्दैनौँ यसो जस्तै हुन्छ। किनकि कहिले गर्नु भएन, कलवेर कोर्समा टाँगिनु भएको थियो, मरिरहनु भएको थियो, तल चाहिँ सन्तुरले चाहिँ हाँसिरहेको थियो, गिला गरिरहेको थियो। तर यसले के भन्नुभयो? पिता यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरू केही जान्दैन। हालेलुया, परमेश्वर यिनीहरू केही जान्दैनन्। उहाँलाई भालाले घोचेको थियो, कोखामा रगत आइरहेको थियो, गिला गरिरहेको थियो, तर उहाँले के भन्नुभयो? पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू केही जान्दैनन्। त्यसरी उहाँले आज संसारको मानिसलाई बचाउनुभयो। तपाईँलाई अहिले मैले वचनबाट मलाई आएर कुक्कै कहाँ भने म यो वचन छोडेर मलाई पनि हुन्छ। हामी यसो हुँदैन। तर यदि तिमीहरूको मन पनि येशू जस्तै हुनुपर्छ भने येशू ख्रीष्टको मन जस्तो हाम्रो बन्नु पर्छ। अनि आफैलाई रित्याइकन हेर्नुहोस् है त, आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। आफैलाई रित्याएर सबै सकेर मनुष्यको रूप धारण गरेर संसारमा तपाईँलाई र मलाई उद्धार दिनुभयो है, जन्मनुभयो। अनि यहाँ यसरी भनेको छ है, स्वरूपमा मानिस जस्तै भए तापनि स्वरूपमा चाहिँ उहाँ मानिस जस्तै हुनुहुन्थ्यो होइन, भयो आफैलाई घोच्याउनु भयो। येशू ख्रीष्ट संसारमा आएर ठुलो प्रशंसा यो ध्यान दिनुहोस्। आज आफैलाई रित्याइकन होइन मनुष्यको चोला लिएर संसारमा तपाईँलाई उद्धार गर्न आउनुभयो। अनि के गर्नु? स्वरूपमा चाहिँ मानिस जस्तै हुनुहुन्थ्यो है, स्वरूपमा चाहिँ उहाँ मानिस जस्तै हुनुहुन्थ्यो र आफैलाई घोच्याइकन प्रभु यीशुका संसारमा सेवा गर्न को छ? अस्तित्वमा कोही छैन। किन भन्दाखेरि वचनले भनेको छ है, तिमीहरूलाई चाहिँ क्रिस्चियनहरूलाई चाहिँ सबैले कुन्चिने छन्, हेप्ने छन्, दल्ने छन्। किन भन्दाखेरि अघि नै परमेश्वर यीशु ख्रीष्ट त्यस्तो हुनुभएको छ। संसारमा सबै भन्दा मुनि हुनुभयो, मानिसहरू तलाउनु भयो, होचिनु भयो, मानिसको फुटकाई पिटाई गाली सबै खाएर सबै कुरा सकेर सबै कुरा सकेर कलवरी क्रुस टाँगिन जानुभयो। अनि उहाँले के भन्नु भन्दाखेरि अब चाहिँ सबै कुरा सकियो भन्थ्यो, सबै कुरो सकियो, मानिसको पापहरू सबै कुरो सकियो, सबैले छुटकारा पाएको हुनुभयो, अब सबै सकियो। त्यसै वचन चाहिँ पुरा हुनुपर्छ। हामीले कुनै पनि कुरालाई दुविधा लिनु हुँदैन होइन, किनभने परमेश्वरको वचन पुरा भएन भने त बाइबल पनि रद्द भयो, लेखेको कुरा पुरा हुनुपर्छ है। अनि भयो अनि के भन्छ होच्याउनु भयो र मृत्युसँगै अर्थात् क्रुसमा मृत्युसम्म आज्ञाकारी हुनुभयो। क्रुसको मृत्युसँग पनि के हुनुभयो? आज्ञाकारी हुनुभयो। तपाईँ र मेरो मुक्ति उद्धार क्रुसको मृत्युसम्म आज्ञाकारी भएर क्रुसमा टाँग्नुभयो। अनि अब म सकेपछि प्रकाश अहिले मानिसहरूलाई परमेश्वर यीशु ख्रीष्ट संसारमा यसरी जन्मिनुभयो र आज तपाईँ र मैले यो उत्सव किस्मत पाउन पाएका छौँ। मैले अघि भन्न तपाईँलाई विषय लागेको थियो, हामीले एउटा छोराछोरी जन्माउँछौँ अनि हामीले त्यो छोराछोरी विषयमा जन्म दिवस मनाउँछौँ। तर कुनै पनि धर्मशास्त्रमा कुनै पनि बाइबलमा छोराछोरीको जन्म दिवस मनाऊ भने लेखेको छैन। तर हामी किन मनाउँछौँ भन्दाखेरि आफ्नो छोराछोरी जन्माएको दिन आमालाई बाबुलाई त्यो थाहा हुन्छ। त्यो कस्तो थाहा हुन्छ?
अनि छोराछोरीको लागि चाहिँ उत्साहको लागि एउटा उसलाई हौसला दिनको लागि प्रेरणा दिनको लागि चाहिँ हामी जन्मदिन मनाउँछौँ है। त्यसै कारणले गर्दा आज तपाईँ र म जस्तो पापीलाई यो संसारबाट छुटकारा दिनुभयो, यो संसारमा उहाँ आएर बलि हुनुभयो, तपाईँलाई मलाई अनन्तको जीवन दिनुभयो। उहाँ जस्तो परमेश्वरको चाहिँ आज तपाईँले मैले जन्मदिन मनाएर के चाहिँ गर्छु यो ठुलो विषय छ। कति ठाउँ क्रिस्चियनहरूले जन्मदिन मनाउँदैन, तर मलाई यो लाग्छ उहाँहरूले यीशुको प्रेम जसले यीशुको प्रेम दिन्छ, जसले बाइबललाई अध्ययन गर्छ, आफूलाई मुक्तिदाता हाम्रो उद्धार अनि मुक्तिदाता दिनेको चाहिँ हामी सम्झनै गर्दैनौँ, उहाँलाई हामी सम्झिँदैछौँ भने त्यो परमेश्वरको पुरै एउटा दिन्छु तपाईँलाई म अहिले यति बिचमा चाहिँ तपाईँहरू मध्येबाट मलाई राम्रो कुरो दिनुभयो भने 1 महिनासम्म चाहिँ म राम्रो प्रशंसा गर्छु। साह्रै नजिक मान्छे साह्रै राम्रो कुरो मलाई दिनुभयो, तपाईँलाई म कहिल्यै खुसी हाम्रो मान्छे हुन्छ। तर जब 1 महिना बित्छ 2 महिना बित्छ अनि उहाँले मलाई सानो कुरो गर्नुभयो भने उहाँकै इच्छा गर्न थाल्छु। हामी मानिस त्यस कारणले जसले हामीलाई उद्धार दिनुभयो, जसले हामीलाई मुक्ति दिनुभयो, उहाँको जन्म दिन चाहिँ हामी मनाउनुपर्छ। आजको दिन चाहिँ उहाँको जन्मको दिन। त्यसै कारणले आज तपाईँ र म भेला भएका छौँ है। म परमेश्वर विशेष धन्यवाद दिन चाहन्छु जे जति उहाँले मलाई प्रकाश दिनुभयो, मैले वचनद्वारा मेरो वचनद्वारा तपाईँले के कति कुराहरू पाउनुभएको छ तपाईँको। तर म एउटै कुरो तपाईँलाई भन्न चाहन्छु, हामीले वचन पढ्दाखेरि ध्यान दिनुपर्छ, वचनमा रहनुपर्छ। यदि हामी वचनमा रह्यौँ भने हामीले सबै कुरो पाउँछौँ, सबै कुरो गर्छौँ। किन भन्दाखेरि यो आकाश र पृथ्वी पनि परमेश्वरको वचनद्वारा बनाउनुभएको, कुनै पनि उहाँले माटो हिलो कुलो मिसेर हामीले घर बनाएर गर्नु भएन। पृथ्वी हो भने पृथ्वी भयो, आकाश हो भने आकाश हो, पताल हो भने पताल हो, पानी र भूमि अलग हो भने अलग हो। र वचन कति शक्तिशाली हुन्छ। र वचनलाई चाहिँ के भन्छ, वचन चाहिँ देवधारी तलवार हुन्छ। देवधारी तलवार चाहिँ एकदम शक्तिशाली तलवार है। त्यस्तै वचनले काट्न पनि सक्छ, वचनले छाड्न पनि सक्छ, वचनले मार्न पनि सक्छ, भन्नु काट्न र छाड्न, वचनले मार्न पनि सक्छ, वचनले जगाउन पनि सक्छ। त्यसकारण हामीले वचनमा रहनुपर्छ, वचनमा पालन गर्नुपर्छ। यीशु ख्रीष्टको भनेको मैले देख्छु तपाईँलाई भने सबै कुरा मैले बुझाउन सकिनँ होला। म क्षमा चाहन्छु।